नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज भानु जयन्ती विक्रम सम्वत 1871 मा अहिलेको तनहुँ जिल्लाको चुम्दीरङ्गा रम्भा भन्ने ठाउँमा भानुभक्त आचार्यको जन्म एउटा हुने खाने परिवारमा भएको। ब्राह्मण परिवारको जन्म भएकाले भानुभक्तको शिक्षा दीक्षा लालन पालन त्यसै अनुरूप धार्मिक अनि सांस्कृतिक अनुशासनमा भएको। अहिलेको नेपाली भाषालाई उति बेला खस भाषा भनिन्थ्यो र यो भाषा लिपिबद्ध भन्दा पनि सामान्य अभिव्यक्तिको रूपमा मात्रै सीमित थियो। 15औं शताब्दीमा खस राजाहरूको पराजयसँगै खस भाषा पनि ओझेलमा परेको देखिन्छ। नेपाली भाषाका प्रथम कवि यिनै भानुभक्त हुन्, जसले भावनाको मर्मलाई नेपाली भाषा र शब्दको मानचित्रमा अभिव्यक्त गरेका हुन्। त्यसैले पनि भानुभक्तलाई आदिकवि भनिन्छ। उति बेला कविताहरू र औपचारिक साहित्यहरू संस्कृत भाषामा हुने गर्थे। यस अर्थमा संस्कृत भाषा बुझ्ने र बुझाउन सक्ने ब्राह्मणहरूको आवश्यकता र महत्त्व धेरै थियो। सामान्य जनमानसले चाहेर पनि सरल अर्थमा आफै साहित्य र कलात्मक अभिव्यक्ति बुझ्न गाह्रो थियो। भानुभक्तले उति बेला सम्पूर्ण रामायणलाई नै संस्कृतबाट सरल नेपालीमा लिपिबद्ध गरिदिए। अचम्मको कुरा त के छ भने अनुवाद गरिए तापनि नेपाली संस्करणको रामायण अलौकिक रूपमै छन्द र भावको दोभान जस्तो छ। अझ फराकिलो हिसाबले सोच्ने हो भने त भानुभक्तले अध्ययन र ज्ञानलाई भाषा मार्फत सरलीकृत गरेर सबै नेपालीहरूको सरल पहुँचमा विस्तार गरेका हुन् भन्न सकिन्छ। आफ्नो समाज र परिवेशबाटै भानुभक्तले सिकेका हुन्, तसर्थ यिनको रचनामा समाज र व्यावहारिकताको सङ्गम पाइन्छ। आज हामी भानुभक्तकै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ साहित्यकार सुरेश सुवेदी। सुरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्कार। आज एउटा संयोग नै भन्नुपर्छ। विशेष गरी भानु जयन्ती, भानुभक्तको जन्म तनहुँमा भयो। आज गुरु पूर्णिमा, व्यास ऋषिको जन्म पनि तनहुँमा भयो। अनि फेरि हामी आज कुरा गर्ने र सोध्ने दुवैजना भोजपुरकै हो। आज अब भानुभक्तलाई कसरी सम्झिनुहुन्छ? नेपाली भाषाका पिता। हामी जो आज बोलिरहेका छौँ, हामी जो लेखिरहेका छौँ, त्योभन्दा अगाडि के थियो, के भइरहेको थियो, त्यो कुरा हामीलाई सायद भानुभक्त नभए भएदेखि यो हुन्थेन होला जस्तो लाग्छ। र आज जुन परिवेशमा नेपाली साहित्य, नेपाली भाषा छ, त्यो नेपाली साहित्य र नेपाली भाषालाई यो स्थानसम्म पुर्याउने नेपाली भाषाका एकीकरणकर्ता भन्न रुचाउँछु म विशेष गरेर भानुभक्त आचार्यलाई। भानुभक्तको जीवन र गरिब घाँसीको प्रेरणाबाट आजको पुस्ताले लिन सक्ने प्रेरणा चाहिँ के हुनसक्छ? त्यो प्रेरणा लिन सक्ने के भन्नुहुन्छ भनेदेखि एउटा सामान्य मानिसबाट पनि एउटा अलिकति उपल्लो दर्जाको मानिसले, त्यति बेला भानुभक्त भनेको उपल्लो दर्जाका मान्छे थिए तनहुँमै, मलाई जहाँसम्म लाग्छ। र एउटा सामान्य मानिसबाट पनि एउटा उपल्लो दर्जाको मानिसले धेरै शिक्षाहरू हासिल गर्न सक्छ यदि त्यसलाई ग्रहण गर्ने हो भने। शिक्षा हामीले कसरी ग्रहण गर्छौँ भन्ने कुरा हो यसमा देखिने खास कुरा चाहिँ। हामीले भानुभक्त आचार्यबाट र घाँसीको एउटा संयोगबाट, त्यो वार्ताबाट, त्यो भेटबाट, त्यो घाँसीले दिएको उत्प्रेरणाबाट हामीले सिक्ने कुरा पनि त्यही हो कि हामी एउटा सामान्य मानिसलाई पनि कसैलाई नजरअन्दाज गर्नु हुँदैन, उसबाट पनि सिक्ने धेरै कुराहरू छन् भन्ने कुरा हामीले चाहिँ त्यो पाउँछौँ। भनेपछि आज सन्दर्भ उपयुक्त नै भएको छ गुरु पूर्णिमा पनि। त्यस कारणले गर्दा भानुभक्तका लागि एउटा प्रेरणाका स्रोत घाँसी बने। आज हामी गुरुको कुरा गर्दै गर्दा अँध्यारोबाट उज्यालोतर्फ लाने जो कोही पनि गुरु हुन सक्छन् भन्दै गर्दा, जसरी भानुभक्तका लागि उहाँका बाजे श्रीकृष्ण आचार्य जसरी गुरु भए, भानुभक्त पनि एउटा प्रेरणाका स्रोत गुरु नै भए भनेदेखि हामी आम अन्य मानिसका लागि पनि जो कोही पनि जसले जीवन उपयोगी कुरा दिन सक्छ त्यो गुरु बन्न सक्छ। यो सिकाइको क्रम यति धेरै हुन्छ कि र दुनियाँमा मान्छे कहीँ पनि पूर्ण बन्न सक्दैन। कुनै कुरामा कहिले पनि 100% हुन सक्दैन, ठ्याक्कै 100% हुन सक्दैन। उसले सिक्ने कुराहरू पनि धेरै हुन्छन् र सिकाउने कुराहरू पनि धेरै हुन्छन्। किनभने हामी एउटा सामान्य मान्छेबाट पनि धेरै कुराहरू सिकिरहेका हुन्छौँ। जस्तो तपाईँ यहाँनिर पर्फेक्ट हुन्छ भने म अरू कुरामा पूर्ण हुँला, मैले सिकाउने कुरा तपाईँलाई होलान् या तपाईँले सिकाउने कुराहरू मलाई होलान्। त्यही भएर जो कोही जो कसैको पनि गुरु बन्न सक्छ। सबै कुरा मान्छे कहिले पनि पूर्ण हुँदैन र उसबाट ग्रहण गर्ने कसरी भन्ने कुरा मात्रै हो, हामीले त्यसलाई लिने कसरी भन्ने कुरा मात्रै हो। एउटा चाहिँ घाँसीले, त्यहाँको एउटा घाँसीले घाँस बेचेर चाहिँ म यसरी कुवा खनाउँछु भन्दै गर्दाखेरि भानुभक्तले त्यति बेलाको एउटा चाहिँ त्यो असमान एक खालको थियो नि अवस्था, त्यो अवस्थालाई चाहिँ भानुभक्तले चाहिँ होइन यसले गर्दै गर्छ नि, यो असम्भव कुरा भनिदिएका भएदेखि
यो अवस्था आइपुग्दैन थियो सायद, भाषाको यसरी एकीकरण हुँदैन थियो सायद, भाषाको माध्यमबाट हामी एकीकरण हुँदैन थियौँ सायद, होइन। तर उनले त्यसलाई सकारात्मक रूपमा लिइदिए, भानुभक्तले सकारात्मक रूपमा लिइदिए र भानुभक्तले सकारात्मक रूपमा लिइसकेपछि त्यही प्रेरणाबाट आज उनीलाई हामी यो अवस्थामा सम्झिरहेका छौँ र हामी आज हामीले भानुभक्तलाई नेपाली साहित्यका प्रथम कवि भनेर भन्दै गर्दा त्यो समयको अवस्था आजभन्दा करिब 200 वर्षभन्दा अगाडिको कुरालाई, त्यो परिवेशलाई अनि भानुभक्तको त्यो उनले गरेका कामलाई हेर्ने हो भने कसरी हामी मूल्याङ्कन गर्न सक्छौँ? त्यो समय सन्दर्भ सहितलाई हेर्ने हो भने भानुभक्तले गरिएका कामहरू हामीले त्यो बेलामा आज पो नेपाली भाषा सहज होला त, सरल होला त। हो, त्यो खास भन्यो भने अति जटिल परिस्थिति थियो त्यो बेला। हुन त भानुभक्तलाई भानुभक्त बनाएको खास मोतीराम भट्टले हो। यदि मोतीराम भट्ट थिएन भने भानुभक्त नरहन पनि सक्थे, किनभने उनले लेखेर राखे होला कतै, काहीँ त्यति बेला प्रचार प्रसारमा पनि खास आएन, बाहिर पनि आएन। तर जब मोतीराम भट्ट आए त्यस पछाडि मोतीराम भट्टले उनलाई लिएर आए। मोतीराम भट्टले लिएर आइसकेपछि आज हामी यो अवस्थामा आइपुगेका छ, नेपाली भाषा नेपाली साहित्य यो अवस्थामा आइपुगेका छ। यदि भानुभक्तले त्यो खालको काम नगरे हुन्थे भनेदेखि एउटा रामायणलाई चाहिँ यसरी नेपाली भाषामा चाहिँ अनुवाद नगरेका हुन्थे भनेदेखि सायद यो प्रारम्भ त हुन्थ्यो नै होला, अलिकति समय पर्खिनु पर्थ्यो होला, अर्को कोही निस्किन्थ्यो होला, या रामायणको सट्टा अरू कोही आउँथे होला, रामायण लेखिनुको सट्टा अरू कोही लेखिन्थे होला, होइन। नआउने भन्ने कुरा त हुँदैन, किनभने यो विकासक्रम भनेको क्रमशः समयले निर्धारण गर्दै जाने कुरा हो। समयअनुसार क्रमशः यी कुराहरू हुँदै जान्छन्, आफै अपडेट हुँदै जाने कुराहरू हुन्। यदि भानुभक्त नभएको भए हामी केही समय पछाडि पर्थ्यौँ, नेपाली भाषा नेपाली साहित्य केही समय पछाडि पर्थ्यो होला भन्ने मलाई लाग्छ। यदि त्यति बेलासम्म त्यो अवस्थामा भानुभक्तले त्यो नगरेका भएदेखि, जुन काम गरे त्यो नगरेका भएदेखि नेपाल अङ्ग्रेज युद्धको घाउ भर्खर थियो जति बेला, त्यतिखेर भानुभक्तले एउटा भक्तिधाराकोबाट रामायणको सुरुवात गर्दै गर्दा एउटा मन भुल्याउने, मन बहलाउने एउटा माध्यम पनि त्यो रामायण बनेको थियो होला त्यो समय सन्दर्भ, होइन, हेऱ्यो भने। एकदम सही कुरा। त्योभन्दा अगाडि अलिकति केही कविताहरू त लेखेका छन्, त्योभन्दा अगाडि खास ती आएनन्। जस्तो अङ्ग्रेज र नेपालको युद्ध हुँदै गर्दाखेरि वीररसका कविताहरू त्यति बेला सुनिन्थे, लेखिन्थे र ती खास आएनन्, यसरी क्रमबद्ध रूपमा आएनन्, सङ्ग्रहित भएर आएनन्। पछाडि जब अङ्ग्रेज र नेपालको युद्ध भइसकेपछि जब नेपालले एक खालको चाहिँ ठुलो क्षति बेहोर्नु पर्यो नि, त्यसरी नेपालमा अति नैराश्यता उत्पन्न भयो कि, र त्यसमा ठ्याक्कै यसलाई भक्तिधारामा लगिदिए भानुभक्तले। भक्तिधारामा गयो कि त्यस पछाडिको नेपाली कविता भक्तिधारामा गयो, र भक्तिधारामा गइसकेपछि रामका भजनहरू, कृष्णका भजनहरू त्यस पछाडि आउन थाले। आज भाषा एकीकरणको कुरा गर्दै गर्दा जसरी पृथ्वीनारायण शाहले टुक्रा टुक्रामा रहेका राज्यहरूलाई एकीकरण गरेर एउटा सिङ्गो देश दिए भनेर भन्छौँ, हो त्यसका पनि सकारात्मक र नकारात्मक दुई तर्फबाटै टिप्पणी गरिन्छन्, होइन। आज भानुभक्तको कुरा गर्दै गर्दा उनले भाषालाई एकीकरण गरे भन्दै गर्दा कतिपय अन्य भाषाहरू त्यतिखेरको अहिलेको नेपाली भाषा जसलाई हामी राष्ट्रिय भाषा भनेर भन्छौँ, तर यो एउटा खस जातिमा बस्ने एउटा सीमित भाषाकै रूपमा रहेको देखिन्थ्यो। अन्य भाषाहरू चाहिँ ओझेलमा ओझेलमा पार्ने काम भयो भन्ने किसिमका आरोपहरू पनि हामी यदाकदा सुन्छौँ। यसलाई हामीले कसरी लिने? त्यो त पृथ्वीनारायण शाहले गरेको भौगोलिक एकीकरणलाई नै पनि तपाईँ बादमा हेरिराखिएकै छ अझैसम्म, होइन। किनभने पृथ्वीनारायण शाहले खासै गोर्खा राज्य विस्तार गरेका हुन्, एकीकरण गरेका होइनन् भन्नेहरू पनि छन्, नभए होइनन्। त्यो हरेक कुराका सकारात्मक र नकारात्मक बाटाहरू हुन्छन्, र जसले भाषाको एकीकरणको सन्दर्भको कुरा गर्दै गर्दाखेरि भानुभक्तका कारण चाहिँ अन्य भाषाहरू चाहिँ ओझेलमा परे भन्दै गर्दाखेरि पनि यही खस भाषाबाटै चाहिँ त्यो कुरा भनिएको छ र लेखिएको छ क्या, भनेको त यही खस भाषैबाट भनिएको छ नि त, होइन। त्यही भएर ती सकारात्मक र नकारात्मक दुइटै कुरा बराबरी हुन्छन्, हेर्नु, होइन। सकारात्मक र नकारात्मक दुइटै कुरा बराबरी हुन्छन्, र त्यसमा हामीले हेर्नुपर्ने भनेको चाहिँ नकारात्मक कुराहरूलाई पनि अलिकति हामीले के हो त भनेर अध्ययन चाहिँ गर्नुपर्छ, होइन। तर मैले फेरि पनि भन्छु कि भानुभक्तले भाषाको एकीकरण गरिसकेपछि अरू भाषाहरू चाहिँ ओझेलमा परे भनेर लेख्नका लागि पनि, पत्रिकामा छाप्नका लागि पनि या बोल्नका लागि पनि हामी भाषा चाहिँ एक खस भाषा प्रयोग गरिरहेका छौँ। त्यसैले ती आउँछन्, ती उतार चढावहरू आउँछन्, ती नकारात्मक या हामीलाई सम्पर्क भाषाको रूपमा कुनै न कुनै एउटा भाषाको आवश्यकता थियो, त्यतिखेर खस भाषा त्यो एउटा माध्यम बन्यो। यदि त्यो नभइदिएको भए, त्यो खस भाषा नभइदिएको भए, या भानुभक्तले त्यो नगरिदिए भएदेखि यो अवस्थासम्म आइपुग्ने थिएनौँ कि हामी। बाटो त त्यता पनि छ नि त। त्यसैले विरोध र समर्थन दुइटै कुरा बराबरी आउँछ, नआउने होइन, हेर्नु। र त्यसलाई हामीले कुन पाटोले लिने भन्ने कुरा मात्रै हो क्या।
भानुबाजे अर्थात् भानुभक्तको सम्झनामा भनेर भन्ने गरिन्छ। अझ नेपालमा भन्दा पनि नेपालमा एउटा छ मनाउने चाहिँ हामी मनाउँछौँ, तर पनि अझ अपनत्व बढी नै गरेको हो कि भने जस्तो दार्जिलिङ, सिक्किम र विश्वमा छरिएका नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ अलिकति बढी नेपाली भाषाप्रति, भानुभक्तप्रतिको सम्मान आज अलिक विशेष पनि देखिन्छ। नेपालमा हामी कसरी मनाउँछौँ, दार्जिलिङमा कसरी मनाउँछौँ भनेर सम्झियो भने पनि त्यो अलिक फरक नै देखिन्छ। राज्यले कसरी लियो भन्ने कुरालाई हामीले भानुभक्तलाई कति चिन्न सक्यौँ? यसबारेमा चाहिँ जस्तो बाहिर दार्जिलिङमा या नेपालभन्दा बाहिर जुन खालको अपनत्व छ त्यसमा चाहिँ म तपाईँलाई के भन्छु भन्नुहुन्छ भनेदेखि नि आज काठमाडौँको यो स्टुडियोमा न्युज 24मा हामी छौँ। तपाईँले एउटा के खुसी व्यक्त गर्नुको सुरुमै र म पनि के कुरामा खुसी भएँ भने नि हामी दुवै भोजपुरी हौँ हो। जब हामी भोजपुर बाहिर भयौँ र हामीलाई भोजपुरको अपनत्व यहाँ छोयो क्या हामीलाई, हामी भोजपुरमा हुन्थ्यौँ भनेदेखि राजीव एकातिर हुन्थ्यो, सुरेश सुवेदी अर्कातिर हुन्थ्यो, हामीलाई खास मतलब हुन्थेन है। जब हामी एउटा सीमाभन्दा बाहिर जान्छौँ भाषाको र भूगोलको महत्त्व त्यति बेला हुन्छ। भाषा र भूगोल त्यति बेला महत्त्व हुन्छ। तपाईँ दार्जिलिङ जानुहोस्, सिक्किम जानुहोस् या असम जानुहोस्, नेपाली भाषाको यति धेरै माया गर्छन्, यति धेरै महत्त्व छ त्यहाँनिर कि त्यो भाषाले सबैलाई एकीकरण गरेको छ क्या त्यहाँनिर चाहिँ। किनभने हाम्रो चाहिँ उनीहरू हामीलाई आफूलाई भन्दै पनि हामी गोर्खाली भन्छन् त्यहाँनिर होइन। त्यही भएर नेपालमै पनि त्यो सन्दर्भमा नसम्झिएको चाहिँ होइन, तर बाहिर जति अपनत्व हुन्छ त्यो नभए हो कि भन्ने पनि तपाईँले भन्न खोजेको चाहिँ सही हो। तर बाहिर जाँदै गर्दाखेरि आफ्नो भूगोल र आफ्नो भाषाको बहुत महत्त्व हुन्छ। तपाईँ एउटा के अरे जनकपुरबाट आएको एउटा मान्छेले यहाँनिर बसेर उसको मैथिली भाषी जसलाई भेट्छ नि त्यसले यति अपनत्व हुन्छ, यति माया हुन्छ नि आफ्नो भाषाको। त्यही भएर बाहिर जति अपनत्व हामीले देखिरहेका छौँ अलिकति यहाँ अपनत्व नभए कि भन्ने पनि हो हुन चाहिँ, तर त्यो पनि होइन। किनभने नेपालमा पनि भानुभक्तलाई नसम्झेको, भानुभक्तलाई हामीले चाहिँ सम्मान नगरेको, नेपालीहरूले सम्मान नगरेको या राज्यले नै नगरेको भन्ने कुरा चाहिँ होइन। राज्यले पनि गरेको छ एक हिसाबमा, नगरेको छैन। अब तपाईँले अघि सुरुमै पनि भन्नुभयो, विशेष गरी हेर्ने हो भने मोतीराम भट्ट भानुभक्तसँग जोडिएर आउने नाम हो, जसले भानुभक्तलाई भानुभक्त बनाइदिए, उनका कृतिहरूलाई प्रकाशनमा ल्याइदिए। यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। मोतीराम भट्ट तपाईँको यही काठमाडौँका रैथाने हो। किनभने तपाईँ अलिकति गजलसँग जोडिएको पनि हुनुहुन्छ, मोतीराम भट्ट त्यसै पनि गजलसँग जोडिएको व्यक्ति। काठमाडौँका रैथाने हुन् र उनी पढ्न बनारस गए। बनारस गएर आइसकेपछि उनले अति छोटो समयमा यी सबै कुरा गरिसके। 29-30 वर्षको उमेरमा यी सबै कुरा गरिसके। उनले आफू गजलकार भए, एउटा गजललाई भित्र्याए, त्यस पछाडि उनले अगाडि थन्किएर रहेका भानुभक्तले लेखेर राखे त्यसलाई प्रकाशनमा लिएर आए, समालोचना गरे, समीक्षा गरे, प्रकाशक बने, यी सबै कुरा भने मोतीराम भट्ट। मोतीराम भट्ट थिएन भनेदेखि भानुभक्त हुँदैनथे सायद। त्यहाँ वर्षौँ लाग्न सक्थ्यो, अर्को मोतीराम भट्ट जन्मिन्थ्यो होला, अर्को कसैले गर्थ्यो होला कुरा। तर जुन समयमा आउनु पर्थ्यो ठ्याक्कै त्यही समयमा आइदियो। किन त्यति बेला एउटा चाहिँ जुन खालको नैराश्यता थियो नेपालीहरूमा कि एक खालको युद्धबाट चाहिँ हारेको आफूले फिल गरेर जबरजस्ती थियो। सारा नेपालको भूगोल गइरहेको थियो। त्यो अवस्थामा यदि यो नआइदिएको भएदेखि, रामायण नआइदिएको भएदेखि या यो भक्तिधाराको सुरुवात नभइदिएको भएदेखि त्यति बेला अर्को अवस्था पनि उत्पन्न हुन सक्थ्यो होइन। त्यही भएर खास भानुभक्तलाई भानुभक्त बनाउने भनेको मोतीराम भट्ट। मोतीराम भट्ट थिएनन् भने भानुभक्त नहुन सक्थे। किनभने त्योभन्दा अगाडि लेखेका युद्धताका लेखेका वीररसका कविताहरू थिए नि, जो कविताहरू युद्धलाई एकदम चाहिँ जिरिङ जिरिङ आङ जिरिङ जिरिङ पार्ने खालका जो कविताहरू थिए, ती कविता फेरि किन आएन पछाडि भनेदेखि त्यो बेला त्यो हिसाबले जन्मिएन मान्छे, कृतिगत रूपमै आउँथ्यो होला नि त त्यति बेला, त्यस्तै मान्छे भइदियो भएदेखि। त्यस्तो थिएन, त्यो नभइदिएको कारणले गर्दाखेरि ती पछाडि रहे र भानुभक्त आचार्यलाई खास मोतीराम भट्टले भानुभक्त बनाए। कतिपयले भन्नेहरूले भानुभक्तका अधिकांश कृतिहरू मोतीराम भट्टले लेखिदिएका हुन् भनेर भन्छन्। अनि यो तपाईँलाई आलोचनै गर्नका लागि त धेरै कुराहरू हुन्छन्। उनलाई के जरुरी थियो र? उनी आफै लेखेर आउँथे नि त। भानुभक्तलाई चाहिँ भानुभक्त बनाउनु उनलाई के जरुरी थियो र? जरुरी थिएन होला। काठमाडौँमा जन्मिएको व्यक्तिले तनहुँमा जन्मिएको व्यक्तिलाई, त्यही त काठमाडौँमा जन्मिएको एउटा रैथाने, काठमाडौँ थियो, नेपाल थियो त्यति बेलाको होइन। नेपालमा जन्मिएको एउटा रैथानेलाई उहाँ कहाँको चाहिँ तनहुँको एउटा बाहुनलाई चाहिँ अगाडि लिएर आउनुपर्ने, उसको नाममा कृति लेखिदिनुपर्ने जरुरी के थियो होला? र दोस्रो कुरा लेख्थे नै भनेदेखि उनले गजलका बारेमा पनि त लेख्थे होला नि त। गजल पनि त भानुभक्तले लेख्या हो भनेर भन्थे होला नि त होइन। त्यही भएर यी आलोचनाका लागि गरिएका आलोचना हुन् मलाई जहाँसम्म लाग्छ। त्यसै पनि मोतीराम भट्ट फारसी, उर्दू लगायतका भाषामा विशेष दखल भएका व्यक्ति हुन्। उनी नेपाली भाषामा भन्दा पनि अझ कुरा गर्ने हो त होइन? हो एकदम हो। त्यही भएर उनले त्यो गजल नै पनि त भानुभक्तकै नाममा दिन्थे होला होइन।
त्यही भएर यी भनेका चाहिँ आलोचनाका लागि गरिएका आलोचना हुन् भन्ने लाग्छ कि मलाई। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। आज हामी भानु जयन्तीका सन्दर्भमा साहित्यकार सुरेश सुवेदीसँग कुराकानी गरिरहेका छौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी भानु जयन्तीको सन्दर्भमा छौँ। हामीसँग हुनुहुन्छ साहित्यकार सुरेश सुवेदी। सुरेशजी, यहाँलाई फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। भानु जयन्तीमा छौँ। भानुभक्तका केही कृतिहरू वाचन नगरी त यो कार्यक्रम अधुरै हुन्छ। त्यस कारणले कुनै रामायणबाट म केही टुक्राहरू वाचन गर्छु। त्यो एउटा टुक्रा। गजाधर सुतीकी घर बुढी अलग चिनिरहेछन्, नरक जानलाई सबसित बिदावादी भइछन्। गयौँ साँझमा तिनका घर पिँढीमा बास बसियो, निकालिन् साँझैमा अलिक पर गई गुजरान गरियो। हजुर, मैले एउटा टुक्रा वाचन गरेँ। अब अर्को एउटा सुनाउँछु, रामायणबाट यो चाहिँ। तहाँ सीतारामका चरणस्थलमा शिर पनि धरी, अयोध्येलाई जान्छु भनिकन ठुलो मनसुब गरी, भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा, हजुरले आयाको मकन अति ताप हुन्छ मनमा। ख्वामी हजुरको मतदास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ, युगाधितायाई हजुरको मैले त सेवा गरी बस्नु पो, युगाधितायाई हजुरको मैले त सेवा गरी बस्नु पो। हजुर, यी दुई तिन टुक्रा। फेरि पनि हामी केही समयपछि तपाईँसँग यो अरू वाचनमा पनि जोडिनेछौँ। विशेष गरी भानुभक्तका शब्द अभिव्यक्ति कथेका काव्यहरू अझै पनि नेपाली दलिनहरूभित्र त्यो गुन्जिरहेका छन्। अब अहिले हामी प्रविधिको हिसाबले फरक अवस्थामा रह्यौँ होला, तर त्यो समय अहिले हेर्ने भने 3D या 4D सिनेमा हल हेरैभन्दा कम थिएन एउटा गाउँमा कुनै वाचन गर्ने। त्यो समयलाई हेर्ने हो भने होइन, त्यो त थिएन। जस्तो के थियो भन्छ भने रामायण नभएका घर हुँदैनथे गाउँमा, र हाम्रा बुवा हजुरबुवाहरूले रामायण लगभग कण्ठ पार्नुहुन्थ्यो सबै होइन। किनभने त्यो एउटा माध्यम पनि थियो, जसरी अहिले हामीलाई एउटा सञ्जाल माध्यम भएको छ नि, समय कटाउनका लागि एउटा सञ्जाल माध्यम भएको छ, त्यति बेला चाहिँ एउटा माध्यम समय बिताउनको लागि माध्यम के थियो भनेदेखि तपाईँको रामायण महाभारत त्यति बेलाका ती माध्यमहरू थिए क्या होइन। त्यही भएर ती चाहिँ के थियो भन्छ अहिलेको तपाईँले भने जस्तै यी सिनेमा हलहरू जस्ता गाउँमा भेला हुन्थे, वरिपरि भेला हुन्थे, बस्थे, सुन्थे, एउटाले मिठो वाचन गर्नेले वाचन गर्थ्यो होइन, अनि त्यसरी आनन्दले बस्थे। र त्यसले गर्दाखेरि के भयो भनेदेखि गाउँमा पनि आयो के ती खाले टुक्काहरू, जस्तो त्यही लोकटुक्काहरू जस्तो ट्याम्केका लेखमा म एक्लै गोठामा कराउँछन् धोबे चरा, यिनै हुन् गोठाला यिनै हुन् खेताला यिनै हुन् साथी मेरा भन्ने खालका कुरा त्यहाँ रचना पनि भयो के। त्यही भएर रामायण हाम्रा लागि एउटा जननी नै हो भन्छु म। हामी सबैलाई एउटा माध्यम बन्यो, त्यति बेलाको समाजलाई, त्यति बेलाको अवस्थालाई एउटा समय बिताउने माध्यम पनि बन्यो र अनुशासन राख्ने माध्यम पनि बन्यो। किनभने रामायण भनेको यो भक्तिधारामा लेखिएको कुरा हो, रामको भक्ति गाथा गाइएको छ, रामलाई भगवान मान्ने हाम्रो परम्परा भनेपछि के पनि भयो भने हामीलाई अनुशासित पनि बनायो क्या त्यो कुराहरूले चाहिँ
हाम्रो समाजलाई पनि अनुशासित बनाइदियो कि रामायणलाई ढोगेर हामी निस्किँदै गर्दाखेरि रामायणलाई ढोगेर पढ्थ्यौँ हामी होइन। र हामीलाई लाग्थ्यो कि या हाम्रो बुवाहरूलाई लाग्थ्यो कि हामीसम्मले त त्यो कुरा पनि भोग्यौँ होइन, हामीभन्दा पछाडिको पुस्ताले त सायद त्यो कुरा थाहा पाएन होला होइन। हामीसम्म पनि रामायणलाई हामी राख्थ्यौँ, ढोग्थ्यौँ, नमस्कार गर्थ्यौँ, पूजा गर्थ्यौँ, पूजा कोठामा राखिन्थ्यो होइन। त्यही भएर त्यो समाजको एउटा चाहिँ बडो ठुलो कुरा थियो रामायण त्यति बेला। तपाईँले सुरुमै भानुभक्तको एउटा कविता वाचन गर्नुभयो जुन आक्रोश पोख्नका लागि पनि त्यो त रिस हो नि, भानुभक्तले कसैसँग बास बस्न नदिइसकिसकेपछि होइन। आखिर त्यो रिस पनि सुन्दर हुँदो रहेछ कहिले काहीँ। हो त, जस्तो तपाईँको त्यो भएको के भने उनी आफ्नो मितको घरमा गए, मित थिएनन् घरमा, मित नभइसकेपछि उनले अब बास मागे, बास मागिसकेपछि उनले दिएनन्, अनि नदिइसकेपछि उनले निकालिदिइसकेपछि अनि उर्तिर आएर उनले एउटा कविता लेखा हुन्थ्यो खास आफ्नो मितको घरमा गाउनु, मितलाई भेट्नलाई गजाधर भन्ने मितको घरमा गाउनु भानुभक्त। अनि त्यो उनको श्रीमतीले उनकी आमाले त्यो व्यवहार गरिसकेपछि उनले आएर त्यो एक खालको आक्रोश लेखा हुन् कि होइन। र त्यो आक्रोश पनि सही ढङ्गले लेख्ने भने सुन्दर बन्दो रहेछ। पछि उनी जेलमा केही समय उनी बिताए पनि, बसे पनि। जेलमा बस्दाखेरि उनले त्यहाँ पनि कविता उपियाँ उडुसहरूसँगका लामखुट्टे उपियाँ उडुसी सँगसँगै यिनकै समीपमा बसी लामखुट्टेहरू गाउँछन् ती उपियाँ नाच्छन् म हेर्छु बसी, र त्यहाँ लेखेँ। कान्तिपुरी नगरीको एउटा एकदमै अलकापुरी कान्तिपुरी नगरी बस सात फुटे पथ सात फुटे बस 9 गजको मैले ठ्याक्कै बिर्सेँ। ठिक छ, मैले सम्झेँ भने यो भन्नुला होइन। हजुर अब अलिकति तपाईँसँग कुराकानी गर्दै गर्दा मैले गजलको सन्दर्भमा पछिल्लो समय यो कुरा गर्नै पर्छ, यहाँ गजलसँग जोडिनु पनि भएको छ। अनाम मण्डली कुनै समय एउटा चर्चित सङ्गठनकै रूपमा थियो भनौँ गजलहरूका लागि, जसले गजल लेख्नुहुन्थ्यो, गजल वाचन गर्ने एउटा थलो थियो। नेपाली गजलको आजको अवस्था के छ? लेखिएका छन् अहिले लेख्ने धेरै साथीहरू हुनुहुन्छ होइन, धेरैले लेखिराख्नु भएको छ। र अब नेपाली गजल फेरि बिचमा जो मोतीराम भट्टले लिएर आए, भीमनिधि तिवारीसम्म आइपुग्यो, त्यस पछाडि फेरि सुस्तायो, अनि फेरि ज्ञानवाकर पौडेलले लिएर आए, बिचमा लगभग 3-4 दशकसम्म नेपाली गजल सुस्तायो भनेर हामीले जो पढ्यौँ। अब त्यो चाहिँ भन्नुपर्ने अवस्था चाहिँ छैन, किनभने लेख्ने क्रमहरू एकदम बढ्दो छ। अब एउटा मानक चाहिँ खडा भइसकेको छैन अझै पनि कि गजल खास गजल कसरी लेख्ने। त्यही त ठ्याक्कै अब अहिले पछिल्लो समयहरू नै नेपाली गजलमा मारामारकै अवस्था छ, कुटाकुट नै हुने, जसरी बहस र विवाद पनि हुने। यो कारण चाहिँ के हो? अनि यो कारण केही पनि होइन, कसैले कसैको एक हिसाबको अस्तित्व स्वीकार नसक्या हो। र हामी भयौँ के भन्छ नि, म आज गजल लेख्न थालेँ, मेरो पर्सि किताब पाउँछ र म अर्को दिन चाहिँ म समालोचक भइसक्छु क्या। मलाई बारम्बार हरेक साथीहरूलाई मैले के भन्ने गरेको छु भनेदेखि हामी लेखौँ, लेख्ने काम हो, लेखौँ। हामी लेख्दै गइसकेपछि यो सिद्धान्त बनाउने कामहरू, यो गजल भयो कि भएनन् भन्ने कामहरू, या गजलको मापदण्डभित्र परे कि परेनन् भन्ने कामहरू त्यो समालोचकको हो मैले देखेको चाहिँ। मलाई पनि धेरैले भन्छन् गजलको बारेमा बोल एउटा संस्था चाहिँ खडा गरेर 2060 को दशकबाट 2058-60 सालबाट त गजल लेख्दै आएछ, बोल गजलको बारेमा। मैले भन्छु म लेखक हुँ, म गजलकार हुँ, समालोचक होइन। यो काम समालोचक हो, हामीले लेखेर दिने काम हो। त्यो बहर हो कि गैर बहर हो कि लय हो कि लयमा छैन कि, यी सबै कुरा हाम्रा काम होइनन्। हामी एउटा मापदण्डमा बसेर अहिले लेखौँ, लेख्दै गयो भने पछाडि एउटा मानक खडा हुन्छ, कसैले एउटा मानक खडा गर्छ, त्यो मानक खडा भइसकेपछि अनि हामी त्यस पछाडि लेखौँला, अनि त्यस पछाडि हामी बोलाउँला, अनि त्यो हिसाबले हामी लेखौँला। तर यहाँ भइदिएको छ के भन्नु छ भने हामी सबै समालोचक, हामी सबै लेखक, हामी सबै चाहिँ तपाईँको त्यसको बारेका प्रवक्ता, त्यो भएर अलिकति तपाईँले भने जस्तो मारामारको अवस्थामा। तर जस्तो अहिले भर्खरै पनि बरवादी र स्वतन्त्रवादी भन्दै विभिन्न सङ्गठन समूहहरू खुलिरहेका देखिन्छन्। हजुर यो गजलकै विकासका लागि भएको भनेर बुझ्ने कि यो गजलभित्रको राजनीति भनेर बुझ्ने? होइन, यो भएको त गजलकै विकासका लागि हो। र सबैलाई एक हिसाबमा भएको के छ भन्छ भने गजलमा लय चाहिन्छ भन्ने कुरामा चाहिँ सबै एकदम तपाईँको त्यसमा चाहिँ सहमत हुनुहुन्छ सबैजना। तर फरक के छ भन्छ भने लयको बुझाइमा फरक छ कि, मैले अगाडि पनि भन्थेँ लयको बुझाइमा फरक छ कि। जस्तो बहरमा लेख्नेहरूले सकेसम्म चाहिँ तपाईँको नेपाली शास्त्रीय छन्दमा लेखिराखेका हुन्छन्, त्यही तपाईँको बहरमा लेख्नेहरूभित्र पनि एक खालको झगडा छ क्या। एउटाले भन्छ मात्रा गिरावट, आवश्यकता अनुसार उसले पनीको निलाई दीर्घ र पानीको निलाई रस्व पनि बनाइदिइराखेका हुन्छ। र अर्को थरी त्यहाँ पनि के छन् भन्छन् कि होइन, हामी जो लेख्छौँ
पनिको नि रसै हुनुपर्छ र पानीको नि दीर्घै हुनुपर्छ भन्ने खालका पनि छन्। र त्यो गजललाई भाँडभैलो बनाउनका लागि होइन, गजललाई एक हिसाबमा उत्थान पुनरुत्थान गर्नकै लागि हो, गजललाई विकास गर्नकै लागि हुनलाई चाहिँ। तर त्यो हामी लेखकहरूले झगडा गर्नुभन्दा पनि त्यो क्रमशः चाहिँ अरूले झगडा गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। र यो हुन्छ पनि, किन हुन्छ भन्नुहुन्छ भनेदेखि हामी आजभन्दा 15-20 वर्ष अगाडि जति बेला गजल लेख्थ्यौँ त्यति बेला काफियामा लडाइँ थियो। यसको काफिया मिलेन, यसको यो भएन, उसको यो भएन, एउटा लडाइँ थियो। अर्को लडाइँ के थियो, त्यति बेला चाहिँ यसलाई चाहिँ गजललाई चाहिँ एउटा विधा मानिनु पर्यो, जस्तो कविता आख्यान विधा छ नि, गजललाई विधा मान्नु पर्यो, त्यो लडाइँ थियो। अर्को लडाइँ त के थियो, अर्को आवाज के थियो गजल लेख्नेहरूको, कि त्रिभुवन युनिभर्सिटीका किताबहरू, त्रिभुवन विश्वविद्यालयमा पढाइने पाठ्यक्रमहरूमा गजल समावेश गरिनु पर्थ्यो। यी कुराहरू थियो कि यी क्रमशः ओझेल पर्दै गए। अब त्रिभुवन विश्वविद्यालयका पाठ्यक्रमहरूमा गजल पढ्न पनि थाले, विधा कि उपविधा भन्ने विवाद हरायो, काफियाका विवाद हराए र यी विवाद पनि क्रमशः हराउँछन्। ठिक छ, त्यो त समस्या समाधानका लागि यस्ता बहसहरू हुनु स्वाभाविक होला। जस्तो 76 साल माघमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो राष्ट्रिय गजल महोत्सवमा अब विभिन्न गजल त्यतिखेरका गजल लेख्नेहरू बिच नै एउटा यो धाराका गजल प्रतिनिधित्व गर्ने हस्ताक्षर गरेर एउटा घोषणापत्र जारी भयो होइन। अब यो गजलको विवाद छैन भनेर त्यतिखेर भनियो, तर फेरि अन्ततः फेरि एउटा लडाकुकै रूपमा यो अगाडि होइन, त्यो त रहिरहन्छ, त्यो रहिरहन्छ, नरहने पनि होइन। हेर्नु होइन, जस्तो कवितामै पनि त एकताका चाहिँ तपाईँलाई के अरे छन्द लेख्नेहरूलाई, छन्दमा कविता लेख्नेहरूले चाहिँ यो गद्यमा कविता लेख्नेहरू जो थिए, पद्यमा लेख्नेहरूलाई जो थिए, यिनीहरू चाहिँ के जातिका किरा हुन्, गोबरका किरा भनेर गाली गरेकै हुन्थ्यो। जब त्यो अवस्थाबाट अलिकति पार भएर गद्य कवितामा लेख्नेहरू जब बलियो हुँदै आए, त्यस पछाडि उनीहरूले चाहिँ ओम सुहा, छन्दमा कविता लेख्नेहरूलाई पछाडिपट्टि बसेर ओम सुहा भनेकै हुन्, बाहुन बाजे भनेकै हुन्, भानुभक्तहरू भनेकै हुन्। यी आइरहन्छन्, नआउने होइन, तर यो समग्रमा विकासकै लागि आएका हुन्। अझै पनि एक हिसाबको कवितामै पनि एक हिसाबको विवाद होला, छन्द कविता र गद्य कवितामा अझै पनि विवाद होला, नभएको होइन। तर त्यो लेभलको विवाद चाहिँ छैन, छन् चाहिँ गजलमा जुन लेभलको विवाद छ त्यो चाहिँ छैन। तर अलिकति हामी गजल लेख्ने अझै पनि म के भन्छु भने अलिकति आला काँचा चाहिँ छौँ क्या अझै पनि। अन्त्यमा भानुभक्तकै या अन्य कुनै सिर्जना गजलको कुरा गर्नुभयो, म एउटा गजल सुनाउँछु आफ्नो। तिमी आँसुका गबेलीहरूमा, तिमी आँसुका गबेलीहरूमा बग्यो छल्किँदै परेलीहरूमा, बग्यो छल्किँदै परेलीहरूमा, तिमी साथ छोडेर टाढा गए नि, तिमी साथ छोडेर टाढा गए नि, तिमी साथ छोडेर टाढा गए नि, बस्यो सम्झनाका तरेलीहरूमा, बस्यो सम्झनाका तरेलीहरूमा, तिमी आँसुका गबेलीहरूमा बग्यो छल्किँदै परेलीहरूमा, यही झोपडीमा म बस्ने छु एक्लै, यही झोपडीमा म बस्ने छु एक्लै, यही झोपडीमा म बस्ने छु एक्लै, तिमी हाँस्नु आफ्ना हवेलीहरूमा, तिमी हाँस्नु आफ्ना हवेलीहरूमा, भयो छोड चिन्ता म वैलेर के भो, भयो छोड चिन्ता म वैलेर के भो, भयो छोड चिन्ता म वैलेर के भो, तिमी फुल्नु बेली चमेलीहरूमा, तिमी फुल्नु बेली चमेलीहरूमा, तिमी आँसुका गबेलीहरूमा बग्यो छल्किँदै
परेलीहरूमा बग्यो छल्किँदै परेलीहरूमा। धेरै धेरै धन्यवाद। इटरीमा हुनुहुन्थ्यो, काठमाडौँ आएको यो मौका पारेर यहाँसम्म आज यो विशेष दिनमा कुराकानी पनि हुन सक्यो। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। सम्झिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो साहित्यकार सुरेश सुवेदी। आज हामीले भानु जयन्तीका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।